हिमाल चढ्ने भनेको चाहिँ युद्ध लड्ने हो, युद्ध लड्ने बराबर हो। खानै नखाए पनि मलाई ढुक्कै छु। अब यही सामान सामानलाई मात्रै मलाई भारी पुगे, मलाई चाहिँ एकदम ढुकढाकै भयो। मलाई अब खानापिना पनि नभए पनि हुन्छ जस्तो एकदम नै खुसी लागिरहेको छु। म त कुल्ली भएर गएको हो। अब तपाईँ कुल्लीबाट सुरुवात गरेको व्यक्ति सगरमाथा चढ्नु भयो, त्यसपछि पनि चढ्ने इच्छा भयो कि भएन पटक पटक फेरि? चढ्ने इच्छा त भयो, वान मिस गेम फिनिस भने जस्तै, त्यो हामी एकटा खुट्टा चिप्ने बित्तिकै हाम्रो हात बलिय छैन, हाम्रो सेफ्टी बलिय छैन भने त्यो फिनिस। डोली शेर्पा, म खिजिदेमन वडा नम्बर 9। तपाईँ ओखलढुङ्गाकै पहिलो सगरमाथा आरोही हो? हजुर। कति सालमा चढ्नु भएको? थोरै अनुभव साटो। मैले चढ्नु चाहिँ त अब 2001 चढेको, तर मैले सुरुवात भनेको चाहिँ म लगभग मैले सुरुवात गरेकै लगभग 49 वर्ष पहिला नै, पहिला सुरुमा म यो के अरे इङ्ल्यान्डहरूसँग चाहिँ 7 स्पेसमा चाहिँ चढ्नुको लागि गएको थिएँ। त्यतिखेर म सानै थियो, म लगभग 23 वर्षमा त अब सानो त के भनौँ। त्यतिखेर चाहिँ अब हाम्रो गाउँको सबभन्दा पहिलो हाम्रो ओखलढुङ्गाबाट नै यो आदेशी रूपमा पुग्ने पनि पहिले नै होला मेरो विचारले। अनि तपाईँ काठमाडौँ भित्रै लग्जरियस होटल खोज्दै हुनुहुन्छ? आनन्द छ, सुरक्षित छ, व्हाइट हाउस होटल। 24-hour सेक्युरिटी गार्ड, शान्त पारिवारिक वातावरण, 360 व्यूज, लग्जरियस रूम, रिजनेबल प्राइस ओन्ली 3000, प्राइम लोकेशन, लकर सुविधा, लगेज सेफ्टी, एयरपोर्ट आउन जान गाडीको सुविधा, नाइट स्टे विथ बर्थडे पार्टी, इन हाउस रेस्टुरेन्ट, 24-hour कोल्ड एन्ड हट वाटर। फर बुकिङ व्हाइट हाउस होटल बिचिमलको अपोजिट नयाँ बस पार्क काठमाडौँ, फोन 01-59-30-14 र 98-40-00-18-54। आनन्द छ, सुरक्षित छ। त्यतिखेर त पहिला 1975 सुरु गरेको म, त्यतिखेर त आसिदै दुःख छ, हामीले अब त्यस्तो भर्याङहरू पाउँदैन, यो जस्तै सिल्टीको भर्याङहरू पाउँदैन। अनि हामीले चाहिँ माथि ट्याङबुजेबाट 3 दिनको बाटो चाहिँ यस्तो हुन्छ नि, हाम्रो घर बनाउने यस्तो तेर्साउनेहरू हामी चाहिँ टल टल बन्दैछ माथितिर खुम्बुले भाषामा, हामी तलतिरको यो रङ्बाहरू त अब के भन्छ त्यो त मलाई केही ऊ भएन, हाम्रो यो त्यो दलिनहरू त्यस्तोहरू चाहिँ लगेर अनि तिन तिनजनाको बिचमा एक एकवटा बोकेर माथि पुऱ्याउँथ्यौँ, आधा शिविरमा पुऱ्याउँथ्यौँ। अनि त्यहाँबाट तिन चार चारजना ल्याएर चाहिँ हामी खुम्बु हाइस्कुलमा लान्थ्यौँ। अनि त्यसरी चाहिँ चारे थियो। अब मैले त अब धेरै ग्रुपसँग गएँ तर मलाई चान्स पाएन। चान्स नपाउनुको कारण के थियो भने आफ्नो मान्छेहरू थिएन, अब त्यहाँनिर चाहिँ सबै माथि खुम्बुलेहरू मात्रै थियो त्यहाँको गाइडहरू, अनि उनीहरूको मान्छे मात्रै चाहिँ लाई चाहिँ चान्स दिने, हामी अब उहाँहरू चाहिँ खुम्बुले पऱ्यो, हामी चाहिँ सोलु पऱ्यो, सोलुदेखि नै तल अब अखुनकै पऱ्यो। परिसकेपछि हाम्रो पक्षमा कोही पनि मान्छे थिएन, अनि त्यही कारणले हामीले चाहिँ एकदम तल्लो तालमा तामा चाहिँ राख्ने यो खुम्बु आइसफलमा चाहिँ अब त्यतिखेर चाहिँ आइसफल पोर्टर र हाइअल्जुल चुट पोर्टर र लो हाइअल्जुल चुट पोर्टर आइसफल पोर्टर भन्दा चाहिँ दुई थरीको सेर्पहरू हुन्छ। अनि त्यो गर्दाखेरि हामी चाहिँ अब धेर जस्तो आइसफल पोर्टरमा पऱ्यौँ। आइसफल पोर्टरमा परेपछि त्यो अब खुम्बु आइसफलमा तलमाथि अब एक नम्बर बेस क्याम्पदेखि एक नम्बर क्याम्पमा र दुई नम्बर क्याम्पमा भारी पुऱ्याउने मात्रैको काममा त्यहाँनिर त व्यस्त भयो, हामीले अब माथि जानेको चान्स भएन किनभने अब आफन्त मान्छे नभएको कारणले त्यस्तो हुँदो रहेछ। अब जे सन् 2001 चाहिँ चढ्नु भयो हजुर, अनि त्यहाँबाट अब लास्टमा चाहिँ अब ग्रुपहरू पनि राम्रो थियो, मलाई चाहिँ अब त्यहाँ माथि सगरमाथाको टुप्पोमा पुऱ्याउनु चाहिँ हाम्रै अब ग्रुपकै चाहिँ लिडरले चाहिँ अब तिमी बुढा पनि भइसकेछ, अब तिमी अब रिटायर हुने बेला भइसकेछ, अब तिमीले चढ्नै पर्छ, अब यसपालि चाहिँ हामीसँग जाउँ है भनेर एउटा ग्रुपको त्यही लिडरकै साग पनि पायौँ। र त्यतिखेर हाम्रो चाहिँ हाम्रो टिममा पनि कुक पनि हाम्रै गाउँकै थियो, अनि लेजेन्ड अफिसर पनि हाम्रै ओखलढुङ्गाकै थियो, त्यो
तल कहाँ अघि भन्थ्यो त्यो अब त विषय पनि सकेको छ अब 22-23 वर्ष भएको भनेको तपाईँलाई सगरमाथा चढ्ने बिछट्टै इच्छा थियो तर त्यो तारतम्य मिलिरहेको थिएन त्योभन्दा अगाडि चाहिँ होइन एकदम थियो के गर्ने अब सबभन्दा ठुलो अब चान्सकै कुरा हो चान्स पाउँदैन अब हुन त पहिले त अब त्यो त्यहाँनिर त खालि त्यो हामी एभरेस्ट चढ्ने भन्यो भने त पहिले त सबभन्दा ठुलो त हामी त पैसा पिसे लगाएर जाने हो हामी त कुल्ली भएर गएको हो अब तपाईँ कुल्लीबाट सुरुवात गरेको व्यक्ति सगरमाथा चढ्नुभयो त्यसपछि पनि चढ्ने इच्छा भयो कि भएन पटक पटक फेरि चढ्ने इच्छा त भयो तर अलिकति म आफू पनि अलिकति एज पनि माथि नै पुगेँ अनि र त्यस्तो अब हामी त त्यहाँनिर त अब अहिले धेरै जस्तो त अहिले त सजिलो अहिले अलिक पहिलाभन्दा धेरै नै सजिलो जस्तो लाग्छ अहिले त एसपिसीले तिनीहरू चाहिँ त्यहाँ बारी बाटो बनाएर सबै तयारी गराएर चाहिँ उहाँहरू त्यो सुइसै आफै ओर्ने ओछ्याउने र खानापिना लगेर जाने मात्रै पो हो तर पहिले त हामी त साह्रै नै अप्ठ्यारो थियो क्या सम्पूर्ण आफैले गर्नुपर्ने अन्त एक मेन पनि राम्रो हुँदैन हामी धेरै म बन्यो भने लगभग 25-30 चाहिँ राज्यसँग गयो होला पहिलेदेखि नै अहिले चाहिँ म 72 वर्ष भयो अनि भनेपछि चाहिँ अब त्यहाँबाट तपाईँहरू गर्छु मतलब त्यो गर्नुहोस् किनभने म अब मैले अब स्कुल भने देख्दिनँ देखेको पढ्नु पनि कहाँ भन्ने पनि नपढेको हुन त म गाइड पनि गरेको हो तर त्यतिखेरको गाइड सजिलो थियो त्यतिखेर त कुकुरले पनि सजिलो थियो अब दाउरा किन्यो भने दाउरा लेख्ने हो दाउराको अक्ष के अरे दाउरा लेख्ने हो आलु किन्यो भने आलुको नक्सा लेख्ने हो त्यसलाई पैसा कति तिर्यो अब अक्षर लिनु तार्ने दर्का तार्ने हो अब त्यतिखेरको समयको मान्छे म अहिले उमेर चाहिँ अहिले 72 वर्ष भयो आज खिच्दैमा गाउँपालिकाले तपाईँलाई सम्मान गर्यो नि होइन तपाईँले यस्तो सम्मान पहिला पनि लिइसक्नु भएको थियो कि यो पहिलो सम्मान हो कि आजको सम्मानको बारेमा तपाईँलाई के भन्न मन लागेको छ आजको सम्मान भनेको चाहिँ यो चाहिँ अब एकदम नै ठुलो सम्मान हो सम्मान हुन त मलाई पहिला पनि पाथ्यो यो अखुडुङ्गा के समाज हो कि भन्थ्यो अब त बिर्सि पनि हालेछु हाम्रै अखुडुङ्गाबाट नै सम्मान त पाएको थियो अनि योभन्दा पहिला पनि यो म आफ्नै कार्यकालमा पनि पाएको थियो यो वडाबाट र तर यतिको राम्रो सम्मान पाएको थिइनँ तपाईँलाई कस्तो लाग्छ कि म ओखलढुङ्गा जिल्लाकै पहिलो सगरमाथा आरोही हुँ कसरी ओ फलानु त पहिलो सगरमाथा आरोही भनेर भन्छन् नि होइन जब इङ्गित गर्छन् नि तपाईँलाई सोध्छन् नि होइन विभिन्न अनुभव पनि सोध्लान् कतिले यी कुराहरू सुन्दा भोग्दा चाहिँ कति गर्व महसुस हुन्छ कति मजा आउँछ एकदम मलाई अब भन्ने हो भने खानै नखाए पनि मलाई ढुक्कै छु अब यही सामानलाई मात्रै मलाई भारी पुगे मलाई चाहिँ एकदम ढुकढाकै भयो मलाई अब खानापिना पनि नभए पनि हुन्छ जस्तो एकदम नै खुसी लागिरहेको छु म होइन हाम्रो त्यही मात्र नभएर हाम्रो साथीभाइलाई अब भन्यो भने अब अहिलेसम्म पनि हाम्रो मलाई यति थाहा थिएन यहाँ हाम्रो यो हाम्रै खिचदम्बा नौभित्र यत्रोजना चाहिँ साथीले चाहिँ माथि एभरेस्टमा यत्रो दुःख गरेछ भन्ने कुरो त मैले अहिलेसम्म थाहै थिएन तर यो हिमाल चढ्ने भनेको चाहिँ युद्ध लड्ने हो युद्ध लड्ने बराबर हो अहिले जस्तै आर्मीमा जागिर खाएको मान्छे ल आज लडाइँ गर्नु जाउँदा भन्दाखेरि त ऊ त फर्किने आशालाई त आउँदैन होला सायद होइन र युद्ध लड्ने हो फर्किने आशाले त आउँदैन जान्दैन नि ऊ अब चाहिँ म युद्धमा गएँ म त मरेँ अब भने जस्तै हाम्रो यो हिमाल चढ्ने भने उयो अघि उहाँ हाम्रो कसले भयो भन्यो भने वान मिस गेम फिनिस भने जस्तै त्यो हामी एक त खुट्टा चिप्ने बित्तिकै हाम्रो हात बलियो छैन हाम्रो सेफ्टी बलियो छैन भने त्यो फिनिस म एकचोटि यो स्वात वेस्कोल भन्नेबाट चढेको थियो म र एउटा कुहिरे मेरो साथसाथै नै जोडेर चाहिँ पाल उ गरेको थियो एम्बुलेन्स आयो राति 3 बजीतिर एम्बुलेन्सले अर्को यहीँ घाँसीको पालको साथीहरू 2 खत्तम लग्यो
हामी दुईजना कुहिरे छोप्यो माथिबाट माथिबाट छोप्दाखेरि एकदम हाम्रो बाघ्य चाहिँ राम्रो हुनुपर्दछ. हाम्रो बाघ्य ठुलो भएको कारणले त्यो मेरो साथीसँग लाइटर रहेछ. लाइटरले यसरी चाहिँ घोटेर माथि त्यो पाल पाल चाहिँ यसरी घोटेर घोटेपछि हल्का हल्का अम्लो पस्ने पोल निस्क्यो. अम्लो पस्ने पोलबाट त्यो पाल चेतेर हामी निस्क्यौँ र निस्केर के गर्ने निष्पष्ट छ हिउँ परेको परेकै छ. हामी 24 घन्टा बाहिरै बस्यौँ र आयौँ. अब हिजो टार्केको डोरी कोही माथि छ कोही तल छ कोही पर छ हामीले त्यो निकाल्दै अब कोही हिउँ मुनि कुल्चेको छ. हामी 24 घन्टा पछाडि मात्रै हामी बेस क्याम्पमा पुग्यौँ. त्यो सम्झिँदाखेरि त हिमालय नचराउँ जस्तो